हाम्रो घरमा को आएको छ थाहा छ आहान आहान आएको छ आहान यता हेर न हेलो भन न नुनुको म नुनुको सानी सुकाइरहनु भएको रहेछ यो अब चाहिँ म खाना खान लाग्यो आज खानामा चाहिँ यो हाम्रो यस्तै हुन्छ खाना है ले चाहिँ यहाँ बाबुलाई अन्डा अनि आलु फ्राई राखिसकेको छु यहाँ चाहिँ ब्रेड र हनी छ सो हेलो जुजलोपा सबजना वेलकम छ मेरो च्यानलमा आज चाहिँ हजुरहरूलाई मेरो इन्ट्रो चाहिँ मेरो रुमबाट दिइरहेको छु अब चाहिँ म ड्रेस चेन्ज गरेर पसल जानुपर्ने हुन्छ सो त्यही हो मेरो ब्लगमा चाहिँ प्राय पसलकै रुमकै घरकै हुन्छ अनि अब चाहिँ म ड्रेस चेन्ज गर्छु सो म चाहिँ रेडी भइसकेको छु है ओके अनि पसल जानको लागि सो अब चाहिँ आज चाहिँ भिडियो के हाल्छु त्यो पनि सबैजनाले हेरिदिनु होला अनि अहिलेसम्म सब्सक्राइब गर्नुभएको छैन भने चाहिँ सब्सक्राइब गर्न चाहिँ नभुल्नु होला है अनि आज चाहिँ हाम्रो घरमा को आएको छ थाहा छ एकदमै चकचक गरेर आएको छ आएर अघिदेखिबाट आहान आहान श्रेष्ठ यहाँ आउने बित्तिकै नुनुको रुममा के छ भनेर खोज तलास गरिरहेको छ उसले सो त्यही हो अब चाहिँ पसल जानुपर्ने हुन्छ सबैजना हेरेर माया गरिदिनु होला सपोर्ट गरिदिनु होला अनि के गर्नुपर्ने हुन्छ भने हजुरलाई थाहा नै होला है A few inches later. अहिले आहान यता हेर न आहान कहाँ जानु लाग्यो आहानले आज दरो सपिङ गरे यहाँ है नुनुलाई के किन्न लगाएर अब नुनु चाहिँ कहाँ जानु अरे आहान र नुनु कहाँ जानु अरे हाम्रो मेरो माइत आहानको त के घर म को होला भन त कसको फेस देखेन आहान फेस देखेन कति राम्रो देखेको हामी दुईजना आज के गरेको रहेछ आहान बिस्तारै घर हेर के कहाँ गएर आएको रे हामी कहाँ गएर आएको रे सपमा आहानले आज दरो सपिङ गर्यो अब भाइलाई दिने कि नदिने त हामी चाहिँ अब माइतीतिर लाग्दै के यता अब भयो के भनेको होइन यसले के देख्छ सो अब चाहिँ हामी घर पुगेर भिडियो गर्नेछौँ बाई बाई भनिदिउँ बाई बाई सानी सुकाइरहनु भएको रहेछ स्पाइसी चिल्ली इन द के ओहो ल आइयो होला The next day. सबैजना वेलकम छ फेरि पनि सरी अहिले चाहिँ म कोठा रुम सफा गर्न लाग्यो है सो बाबुहरू चाहिँ एकजना मामा घर गइसक्यो एकजना चाहिँ स्कुल गइसक्यो आज चाहिँ मलाई अलिक सन्चो नभएको कारणले रुम पनि ढिला मिलाउँदैछु सो हिजो चाहिँ त्यति इन्ट्रेस्टिङ केही पनि भएन अनि इन्ट्रो चाहिँ लिएको छु प्लस हल्का भिडियोहरू लिएको छु त्यो र यो आजको भिडियो चाहिँ म एड गर्नेछु हेर्दै गर्नु होला अहिले चाहिँ म रुम सफा गर्छु त्यसपछि के हुन्छ किप वाचिङ गाइज
अहिले चाहिँ म किचनतिर आइसकेँ है। किचनको कामहरू छ, खाजा बनाउनु छ अनि त्यसपछि कसो जानु छ एज युजुअल जहिले पनि त्यही हो मेरो काम चाहिँ। सो अब चाहिँ बाबुले म खाजा बनाउनतर्फ लागेँ। आलुको केही बन्छ, अब केही बनाउँछु भनेको त सोचेको छैन है। तर अब यसकै म यो दुईटा आलुको आज पिक्चरमा खाजा बनाइदिन्छु। यो चाहिँ नयाँ आलु भएकोले यसरी छिल्दा पनि मजाले छिलिन्छ। पानी चाहिँ यहीँ राखेर सो अहिले चाहिँ म खाजा बनाउँदै गर्छु है। छिटो बनाउँछु किनकि ढिला भइसकेको छ। खाना पनि खानुपर्ने छ, उसलाई टाइममा खाजा पनि पुर्याउनु पर्ने हुन्छ अनि पसल पनि जानुपर्ने हुन्छ। चाहिँ म अलि नबोलिकन गर्छु होला है। ब्रेड चाहिँ छैन, ब्रेड चाहिँ लिनु पठाउँछु आज। स्पेसल केही बनाएर कान्छालाई। आलु चाहिँ काटिसकेँ मैले। अब चाहिँ म प्यान बसाल्छु अनि छिटो गर्नुपर्ने छ। प्यान बसालिसकेको छु, तेल राख्छु। यो सिम्पल आलु फ्राई त सबैलाई आउँछ, तर आमाहरूको काम चाहिँ दिनभरिमा के हुन्छ है। सो म त्यही देखाउन गइरहेको छु। एउटा अनि मम प्लस अनि अब बिजनेस वुमेन त भन्दिनँ म, कोही बात नहीं, जस्ट वर्किङ वुमेन होइन। त्यही हो वर्किङ वुमेनको काम दिनभरि के हुन्छ आज म त्यही देखाइदिन्छु, देखाउने छु, देखाउन गइरहेको छु। सो त्यही हो। अब चाहिँ यहाँ मेरो प्यान तातिसकेको छ। म यसमा हल्का बेसार राखिदिन्छु पहिले, एकदम फास्ट हुन्छ कि। बेसार राखिदिन्छु हल्का कलर आओस् भनेर है। बेसार राख्दै चाहिँ मलाई पहिले बेसार राखेको मनपर्छ, बनाउँदैन है। सो अब चाहिँ आलु राखिदिन्छु। यहाँ चाहिँ किचन चाहिँ मेसै छ, सफा गरेको छैन। अब खाना खाइसकेपछि बल्ल यहाँ सफा गर्ने पालो छ। त्यही हो है, काम गर्दै सफा। म अब यो राखिसकेपछि नुन थोरै राखिदिन्छु। नुन राखेर यसलाई 5 मिनट जति छोपेपछि एकैछिनमा पाक्छ, चलाइराख्नु पनि पर्दैन है। क्यामेराम्यान भइदिएको भए अझै सजिलो हुन्थ्यो। त्यो म एक्लै छु, मैले पकाउँदै खिच्दै काम गर्दै गइरहेको छु। के बोले थाहा छैन है। त त्यही हो। अब यो अब छोपिदिन्छु अनि म अब चाहिँ खाना खान्छु। चाहिँ मेरो लागि अन्डा बसालेको छु, अन्डा फ्राई गर्दैछु। अन्डा बसालेर अन्डा फ्राई गर्दैछु।
अब चाहिँ म खाना खान्छु यहाँ चाहिँ आलु पाक्दैछ है त्यो अब चाहिँ म खाना खान लाग्यो आज खानामा चाहिँ यो हाम्रो यस्तै हुन्छ खाना है फर्सी भयो अचार अनि यो बाबुलाई फ्राई गरेको आलु अनि एउटा अन्डा अनि यहाँ चाहिँ गाजर छ अब चाहिँ म खान्छु अनि यहाँ दाल पनि छ है फर्सीको तरकारी हो अन्डा बनाउनु न एउटा के हुन्न खानु यहाँ चाहिँ प्याज राखिदिनु भएको छ है लसुन राखिदिनु भएको ग्यास्ट्रिक भएको कारणले तर म लसुन खान सक्दिनँ प्याज मलाई तरकारीहरू ग्रेभी नै मनपर्छ उहाँलाई चाहिँ फ्राई मनपर्छ बच्चाहरूलाई ग्रेभी मनपर्छ चोइस फरक फरक छ गाह्रो छ खाना बनाउनलाई आज चाहिँ म किचनमा बसेर खाइदिएँ है सो धेरै पछि यसरी खाना खाएको भिडियो लिएर आएँ किनकि केही भिडियो राखौँ जस्तो भयो अहिले त्यति बाहिर निस्किने प्लानहरू पनि छैन किनकि अहिले चाहिँ हाम्रो पसलमा सिजनको बेला हो त्यही भएर धेरै बाहिर निस्किनु पाउँदैन ब्लग त ल्याउनै पर्यो सो त्यही कारणले आज चाहिँ मैले घरकै सिम्पल भिडियो ल्याएँ हेर्दै गर्नु होला अब यो खानामा सकाउनु पर्ने हुन्छ अनि सकाएर फेरि बाबुले खाजा तयार गर्नुपर्ने हुन्छ सो खाम है त बिहानको खाना चाहिँ हामी सबैजना सँगै खान पाउँदैनौँ छुट्टा छुट्टै हुन्छ उहाँ चाहिँ उता बसेर खानुभयो मैले यहाँ भिडियो बनाइरहेको भएर लसुन बसेर खानु प्याजभन्दा लसुन खानु गाह्रो है तर ग्यास्ट्रिकको लागि राम्रो हुन्छ सो भातसँग मिसेर खाइदिएँ मैले लसुन चाहिँ खानुपर्ने रहेछ ग्यास्ट्रिकको लागि एकदमै ग्यास्ट्रिक भइरहेछ आजकल चाहिँ मलाई एकदमै गाह्रो हुन्छ क्या ग्यासले चाहिँ अब उसमा पनि भनेको टाइममा खाजा खानु पाउँदैन पहिला उहाँलाई मात्रै थियो अहिले त मलाई पनि हुन लागिसक्यो सो त्यसको लागि दिनमा एउटा लसुन चाहिँ खाने प्रयासमा छु म अच्छा ले चाहिँ यहाँ बाबुलाई अन्डा अनि आलु फ्राई राखिसकेको छु यहाँ चाहिँ ब्रेड र हनी छ सो त्यही पठाइदिन्छु है खाजा
कहिले के बनाऊ कहिले के बनाउँछ यो खाजाहरू पनि है। सो फास्ट पनि छ अनि पेट पनि भर्छ, हेल्दी पनि भयो। घरकै उसले स्कुलको खाजा खाँदैन, मैले किन हो थाहा छैन है, तर खाने मान्दैन। यस्तो घरबाटै बनाएर पठाइदिन्छु। अनि यो चाहिँ आलु भयो, आलु फ्राई, अलिकति ओइली नै छ। यो चाहिँ अन्डाले यसरी राखिदिन्छु उसलाई। सो आजको टिफिन पनि रेडी भयो, टिफिन चाहिँ रेडी भइसकेको छ है। सो अब चाहिँ पुऱ्याइदिन्छु टिफिन, अनि घरको यहाँ किचनको कामहरू अलिअलि बाँकी छ, त्यो पनि गर्नुपर्ने छ। सो त्यही हो आजको भिडियो चाहिँ। अब पसलमा गएर अरू केही भिडियोहरू भयो भने चाहिँ राख्नेछु, नत्र म यहीँ आजको लागि चाहिँ यति नै हुन्छ होला भिडियो। सो मैले भने पसलमा केही भयो इन्ट्रेस्टिङ भयो भने चाहिँ म राख्छु, नत्र आजको लागि चाहिँ यति नै। सो स्टे ट्युन गाइज।